हेलो साथीहरु सबैजनालाई मेरो नमस्ते। धेरै लामो समयपछि आएको छु। आई होप यु गाइस डोन्ट फर्गेट मी। र साथीहरु आज म हजुरहरुलाई क्यानाडा एग्रिकल्चर कोटा, एग्रिकल्चर वर्क भनौं न, एग्रिकल्चर भिजा, एग्रिकल्चर पीआर प्रोग्रामहरुमा कसरी आउन पर्छ, कुन तरिकाले आउन पर्छ र यहाँ आउनको लागि के कुराहरुमा ध्यान दिन पर्छ, कस्तो कस्तो कुराहरु तपाईले सिक्दा, जान्दा, बुझ्दा राम्रो हुन्छ र गर्न पर्छ भन्ने कुरा। फर एक्जाम्पल तपाईको ट्रेनिङको कुरा आउँछ, एजुकेसनको कुरा आउँछ, तपाईको कस्तो खाले एक्सपिरियन्स हुन पर्छ र ल्याङ्ग्वेजमा पनि के कस्तो रिक्वायरमेन्टहरु छन् हैन, र कुन प्रोग्राम मार्फत आउन सक्नुहुन्छ भन्ने विभिन्न जानकारी हजुरहरुलाई आज म यस प्रोग्राममा दिने छु। ओके, एग्रिकल्चर वर्करमा मोटामोटी तीनटा क्याटेगोरी हुन्छन् है। एउटा हो फर्स्ट तपाईको एनिमल फार्म वर्कर, दोस्रो हार्भेस्टिङ लेबर र थर्ड हो तपाईको एग्रिकल्चर टेक्निशियन है। र यो तीनटा मध्ये जुन फर्स्ट एन्ड सेकेन्ड जुन छ तपाईको एग्रिकल्चर फार्म वर्कर जुन छ हैन, फार्म वर्कर र हार्भेस्टिङ लेबरको लागि तपाईको एजुकेसन त्यही सम्बन्धी हुन पर्छ भन्ने जरुरी छैन हैन। अरु विषय पढेको भए पनि हुन्छ, सम्बन्धित एजुकेसन चाहिँदैन, नभए पनि हुन्छ। तपाईसँग यदि टेक्निकल कोर्स गरेको छ, डिप्लोमा कोर्स गरेको छ भने पनि हुन्छ, र साथसाथै तपाई यदि तपाईले एक्सपिरियन्सको बेसमा पनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। ओके, त्यसको यही हुन पर्छ भन्ने जरुरी छैन। जस्तो तपाई अब बीएड गरेको भए नि भयो, आर्ट्स पढेको भए पनि, बीकम गरेको भए पनि, एमकम, आईएफ हैन, जुनै पनि विषय पढेर भए पनि अप्लाई गर्न सक्नुहुन्छ। तर जुन थर्ड छ तपाईको चाहिँ एग्रिकल्चर टेक्निशियन जुन छ हैन, त्यसमा चाहिँ तपाईको चाहिँ प्रपर त्यस सम्बन्धी पढेको हैन, त्यस सम्बन्धी तपाईले डिप्लोमा कोर्स गरेको हुन पर्छ। ओके, त्यसको लागि जरुरी छ, त्यो चाहिँ एउटा क्रेडेन्शियल चाहिन्छ। ओके, त्यो भएकै कारणले त्यस्तो हुन्छ। त्यसैले तपाईले आफ्नो तीनटा मध्ये आफ्नो फिल्ड समात्ने हो तपाईले है। तपाईको अब आफ्नो बेस्ड अन योर एजुकेसन, तपाईको एक्सपिरियन्स अनुसार हैन, कुन चाहिँ तपाईको फिल्ड हो, फार्म वर्कर हो कि तपाईको हार्भेस्टिङ लेबर हो कि एग्रिकल्चर फिल्ड कुन हो, त्यो एउटा फिल्ड समात्ने हो। र त्यही फिल्ड समातेर त्यही फिल्डको अनुसार नै तपाई आफ्नो पेपर वर्क डकुमेन्टहरु पनि त्यही अनुसार तयार गर्ने हो। ओके, टु अप्लाई फर द इमिग्रेसन प्रोसेस। तपाईको वर्क परमिट हुन्छ कि तपाईको पीआर प्रोग्राममा हुन्छ कि हैन, त्यो सबैको लागि तपाईले पहिला एउटा फिल्ड समातेर नै त्यो फिल्ड सम्बन्धी नै तपाईले आफ्नो पेपर वर्क्सहरु प्रोसेसिङ गर्ने हो। ओके, सो अब एसएससी पास वालाहरुले मात्रै यहाँ आउन त सक्छन्, तर आएर पीआर अप्लाई गर्न चाहिँ पाउँदैन, किनकि पीआर अप्लाई गर्नका लागि चाहिँ 12 पास हुनै पर्छ, 12 पास हुनै पर्छ, आइएल्स पनि गर्नै पर्छ। आइएल्स नभए कि त फ्रेन्च भाषाको हैन गर्नै पर्छ, टीईएफ तपाईले गर्नै पर्छ। टीईएफ मा तपाईको 250 स्कोर, 250 स्कोर चाहिँ तपाईले ल्याउन पर्यो है, त्यो स्कोर चाहिँ चाहिन्छ। अनि आइएल्स मा चाहिँ तपाईको चाहिँ 4 देखि 5 मिनिमम 5 एभरेजमा तपाईले 5 राख्यो भने चाहिँ आइएल्स को त्यो चाहिँ तपाईको जरुरी हुन्छ। ओके, यदि तपाईको कलेज डिग्री छ, कलेज ब्याचलर गर्नुभएछ एग्रिकल्चरमा या मास्टर गर्नुभयो एग्रिकल्चरमा भनेपछि त्यो झनै धेरै राम्रो हुन्छ। सो त्यो भयो एउटा एजुकेसनको कुरा आयो। एजुकेसन मैले भने यति नै चाहिन्छ भन्ने जरुरी छैन, तर दिमागमा के राख्नुस् भन्दाखेरि 12 पास भएको हुन पर्यो। त्यसैले यदि तपाई भोलि क्यानाडा आएर यहाँको पीआर लिने सोच छ, परिवारसँग यही आएर सेटल हुने सोच छ भने चाहिँ नि 12 पास भएकाहरुले मात्रै ट्राई गर्नु होला, अरूले चाहिँ ट्राई नगर्दा पनि हुन्छ, किनकि इट्स योर वेस्ट अफ टाइम, वेस्ट अफ मनी एन्ड एभ्रिथिङ। ओके, त्यो कुरा। दोस्रो भेरी इम्पोर्टेन्ट त्यो एक्सपिरियन्स है। यसमा चाहिँ तपाईहरुले चाहिँ एकदमै ध्यान दिनु होला हैन, यो चाहिँ इम्पोर्टेन्ट छ। एक्सपिरियन्स भन्नाले तपाईको चाहिँ जुन पाए त्यो एक्सपिरियन्स भनेर हुँदैन। धेरै साथीहरुले मलाई सोध्छन् हैन, मैले एग्रिकल्चर काम गरिरहेको छु भनेर भन्छ हैन। अब कस्तो नि, जब मेरो घरमै अब खेत छ, बारी छ हैन, त्यसमा मैले सानैदेखि काम गरेको छ र अब मैले त अब त्यसै त 20-25 वर्षको एक्सपिरियन्स छ एग्रिकल्चरमा। त गाई बस्तु पालेको छ, भैँसी पालेको छ, एक्सपिरियन्स छ हैन। त्यो त मैले एग्रिकल्चरमा अप्लाई गर्न सक्छु सक्दैन भन्ने मान्छेहरुले धेरै क्वेशन गरिरहेको हुन्छ हैन, यस्तो गरेर आउँछ हैन। नो, यु क्यान नट। ओके, त्यस्तो एक्सपिरियन्सले काम चल्दैन। एक्सपिरियन्स यहाँ चाहिने भनेको कस्तो भने तपाईको कमर्सियल एग्रिकल्चर हो, कमर्सियल फार्मिङ हो, त्यसको एक्सपिरियन्स हुन पर्यो तपाईसँग, बुझ्नु भएन। कमर्सियल भन्नाले कस्तो भन्दाखेरि यु आर वर्किङ फर समबडी, कुनै एउटा संस्था अर कुनै कम्पनी हैन, एग्रिकल्चर कम्पनी होस् के हैन, एग्रिकल्चर फार्म कम्पनी हो, एग्रिकल्चर फार्म छ, एग्रिकल्चर डेयरी फार्म हुन्छ, एग्रिकल्चर एनिमल फार्म हुन्छ, एग्रिकल्चर पोल्ट्री फार्म हुन्छ हैन, कुक हुन्छ, यस्तो खाली विभिन्न कम्पनीहरु हुन्छ हैन। हो, यस्तोमा तपाईले काम गरेको हुन पर्यो, एउटा पर्टिकुलर टाइटलमा, एउटा पर्टिकुलर पोस्टमा, जब टाइटलमा हैन, तपाईको एउटा डिजिग्नेसन हुन पर्यो हैन। यस्तो किसिमको एक्सपिरियन्स चाहिन्छ हो, त्यसले बल्ल यहाँ आएर काम आउँछ यहाँ क्यानाडामा चाहिँ हैन, तपाईले अप्लाई गर्न सक्नुहुन्छ। किनकि सामान्य मसँग काम गरेको अनुभव छ भनेर त हुँदैन, त्यसले हुँदैन। त्यो भएकै कारणले चाहिँ तपाईको एक्सपिरियन्स चाहिँ कमर्सियल एग्रिकल्चर, कमर्सियल फार्मिङको एक्सपिरियन्स सर्टिफिकेट हुन पर्छ।
हैन नट जस्ट एनी एग्रिकल्चर एक्सपिरियन्स त्यो हुँदैन त्यो चाहे नेपालमा होस् गरेको चाहे विदेशमा अरू देशमा पनि काम गरेको होस् नो प्रब्लम जहाँको भए पनि कमर्सियल फार्मिङको एक्सपिरियन्स लेटर चाहिन्छ र एक्सपिरियन्स कम्तीमा पनि तपाईँको 9 देखि 1 वर्षको चाहिँ चाहिन्छ हैन त्यो तलको थोरै एक्सपिरियन्सले काम चल्दैन हैन त्यो भएकै कारणले चाहिँ जति धेरै एक्सपिरियन्स तपाईँको हुन्छ त्यति धेरै तपाईँको चान्स हो त्यो भएकै कारणले आफ्नो एउटा फिल्ड समात्नुहोस् र फिल्ड समातेर अनि तपाईँ चाहिँ एउटा प्रपर एउटा एक्सपिरियन्स लिनुहोस् एउटा कुनै कम्पनीमा बसेर काम गर्नुहोस् प्रोफेसनलिजममा एउटा प्रोफेसनल तरिकाले हैन र साथसाथै म के पनि भन्छु भने जुन जति पनि तपाईँहरू हुनुहुन्छ जससँग अब भनौँ न अब एग्रिकल्चर सम्बन्धी एजुकेसन छैन तपाईँ एग्रिकल्चर विषयले पढ्नु भएको छैन भने तपाईँहरूले चाहिँ एउटा फिल्ड समात्नु जस्तो फर इक्जाम्पल अब तपाईँ एनिमल फार्मर हुनुहुन्छ भने तपाईँ एनिमल फार्मर पनि के हो तपाईँको हैन तपाईँको बुचर क्याटेगोरीमा बुचर मासु काट्नेमा हो कि जनावर भनेर के जनावर हैन एनिमल वस्तु गाई वस्तु पाल्नेमा हो हैन रेयरिङ तपाईँको क्याटेगोरी के हो रेयरिङ हो कि कटिङ हो हैन हो त्यसमा एउटा फिल्ड समात्ने रेयरिङ हो भने त रेयरिङ सम्बन्धी एनिमल रेयरिङ सम्बन्धी हैन तपाईँले एउटा कोर्स गर्नुहोस् हैन जस्तो गाई वस्तु पाल्नका लागि के गर्न पर्छ उनीहरूलाई खाना कुन तरिकाले खाना खुवाउन पर्छ खानाको डाइटिङ हैन उसको के कस्तो टेबल कस्तो हुन पर्छ भन्ने नलेज त तपाईसँग हुन पर्यो नि त गाईको लागि कस्तो भन्नु न भैँसीको लागि कस्तो जस्तो बाख्राहरू हुन्छ भेडाहरूको लागि कस्तो भन्ने कुरा तपाईसँग एउटा टेक्निकल नलेज हुन पर्छ हैन त्यस्तो भएर एउटा प्रपर कोर्स गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ हैन र त्यस्तै आयो तपाईँको कुखुराको कुरा आउँछ हाँसको कुराहरू आउँछ हैन हो यस्तो कुराहरू आयो गाईको अब दुध दुनेको कुराहरू आउँछ हैन त पुरा तपाईँको मेसिनले दुध दुन्छ त्यो पनि कुराहरू तपाईँले सिकिरहेको राम्रो हो अनि मेसिनले दुध कसरी दुइन्छ हैन त्यसमा कसरी गाईको थुनमा कसरी मेसिनले युज गरिन्छ भन्ने कुराहरूमा हैन तपाईँले चाहिँ यो सब कुरा यस्तो कुराहरूको एक्सपिरियन्स लियो हो कि टेक्निकल एक्सपिरियन्स लियो भने चाहिँ बल्ल तपाईँले बल्ल कम्पिटिसन तपाईँ पास हुने हो त्यस्तो हो कारण हैन ओके अब यो एग्रिकल्चर वर्कर कुन प्रोभिन्समा चाहिन्छ र कुन प्रोग्राममा तपाईँले एप्लाई गर्ने हो यसको अब ओके र एग्रिकल्चर वर्कर मेनली सबैभन्दा बढी डिमान्ड हुन्छ तपाईँको ओन्टारियोमा है मेन हुन्छ ओन्टारियोमा सेकेन्ड त्यसको दोस्रो डिमान्ड हुन्छ तपाईँको क्युबेकमा ओन्टारियो क्युबेक त्यसपछि आउँछ तपाईँको सस्काचुवन म्यानिटोबा र अल्बर्टा यो 5वटा मात्र प्रोभिन्स हो जहाँ तपाईँको चाहिँ एग्रिकल्चर हाई डिमान्ड हुन्छ साथमा ब्रिटिस कोलम्बिया पनि हुन्छ फाटफुट हुन्छ हैन त्यहाँ यो 5-6वटा प्रोभिन्स हो यहाँ मात्र एग्रिकल्चरको बढी डिमान्ड हुन्छ अरू प्रोभिन्समा त्यति साह्रो हुँदैन किनकि अरू प्रोभिन्स त्यो किनकि क्लाइमेटिक कन्डिसनले त सुटेबल हुँदैन त्यो भएर कारणले ओन्टारियोमा चाहिँ धेरै सबभन्दा ठुलो प्रोग्राम हुन्छ र यो प्रोग्राम हरेक समरमा सुरु हुन्छ तपाईँको अप्रिलमा सुरु हुन्छ यो प्रोग्राम ओपन हुन्छ जस्तो तपाईँको छ एग्री फुड पाइलट यो प्रोग्राम चाहिँ एग्रिकल्चर बेस्ड प्रोग्राम मात्रै हो हैन यो फेरि नेक्स्ट अप्रिलमा यो ओपन हुन्छ त्यो भएकै कारणले त्यसको त अब ओपन हुनु अगाडि तपाईँले सम्पूर्ण आफ्नो डकुमेन्टहरू हैन एक्सपिरियन्सको कुराहरू हुन्छ तपाईँको अब एक्सपिरियन्स लेटर बनाउनु पनि हुन्छ हैन यी सबै कुरो तपाईँले रेडी गरेर राख्नु न ट्याप पारेर राख्नु हैन जब त्यो ओपन हुने बित्तिकै तपाईँले फट अप्लाई गर्ने हो र कस्तो हुन्छ भने यो विश्वभरि अप्लाई गर्ने भन्छ हैन त्यो भएकै कारण त्यो एकदमै छिटो जस्तो अप्रिलमा हुन्छ कहिले त मे जुनमा हैन ओपन हुने बित्तिकै हैन हेर्नु त्यो विदिन अ मन्थ 1 महिनाभित्रको 20 दिनभित्र नै त्यो एप्लिकेसन जो कोटा हुन्छ वर्षमा चाहिने कोटा हुन्छ हैन त्यो कोटा फुल भइदियो भने इमिग्रेसनले क्लोज गरिदिन्छ एप्लिकेसन एक्सेप्ट गर्न फ्याट क्लोज गरिदिन्छ के त्यो भएकै कारणले चाहिँ तपाईँको सम्पूर्ण डकुमेन्ट रेडी भइहाल्यो भने चाहिँ ओपन हुने बित्तिकै तपाईँले फ्याट अप्लाई गरिदिने हो त्यो आउँछ अर्को काम फेरि हार्भेस्टिङ वर्करको पनि फेरि छुट्टै हार्भेस्टिङ वर्करको भनेर एउटा छुट्टै एउटा प्रोग्राम त होइन त्यसको पनि एउटा क्राइटेरिया ओपन हुन्छ त्यो पनि ओन्टारियोबाट सुरु हुन्छ त्यो पनि हार्भेस्टिङ वर्कर भनेर त्यो भित्र तपाईँको ओन्टारियोको पिएनपी प्रोग्राम मार्फत आउँछ त्यसको पनि मैले भिडियो बनाउने गरेको छु हैन र फेरि नेक्स्ट वीक पनि ओपन हुने बित्तिकै त्यसको पनि म भिडियो फेरि बनाउँछु मैले ओके र साथै फेरि त्यसपछि तपाईँको आउँछ क्युबेक प्रोग्राममा चाहिँ क्युबेकको चाहिँ तपाईँ चाहिँ क्युबेकको रेगुलर स्किल वर्कर प्रोग्राम जुन छ त्यसमार्फत तपाईँले चाहिँ अप्लाई गर्ने हो र अहिले क्युबेकले फेरि नयाँ प्रोग्राम पनि सुरु गर्ने भनेर चाहिँ कुरो भएको छ र अब त्यो प्रोग्राम अहिले यही नै प्रोग्राम सुरु गर्ने भनेर त्यसको कम्प्लिट इन्फर्मेसन आएको छैन हैन त्यो आउने बित्तिकै त्यसको बारेमा मैले भिडियो बनाउँछु हैन क्युबेकले पनि अहिले 2टा नयाँ प्रोग्राम लिएर आउँदैछ एउटा त टेक प्रोग्राम हो र दोस्रो एग्रिकल्चर सम्बन्धी प्रोग्राम हो हैन र तेस्रो केयर गिभरको पनि प्रोग्राम लिएर आउँदैछ क्युबेकले सो आई विल गिभ यु इन्फर्मेसन अबाउट द्याट सो बी इन टच विथ द भिडियो ओके त्यो छ त्यो भएर प्रिपरेसन भएर बस्ने हो राइट र अनि साथसाथै अनि अरू प्रोग्राम चाहिँ एग्रिकल्चरमा फर्स्ट डिमान्ड आउने भनेको तपाईँको रुरल एन्ड नर्दर्न इमिग्रेसन पाइलट प्रोग्राम जुन छ नि यो 11-11वटा कम्युनिटी बेस्ड जुन प्रोग्राम छ यसमा पनि तपाईँको एग्रिकल्चर वर्करको डिमान्ड हुन्छ ओके र त्यो भएर कारणले तपाईँले चाहिँ यो एग्री फुड पाइलट प्रोग्राम जुन छ यसलाई तपाईँले रेगुलर फलोअप गरिराख्ने हो जुन क्यानाडाको इमिग्रेसन वेबसाइट छ नि तपाईँको www.cic.gc.ca
यो वेबसाइटमा गएर त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एग्री फुड पाइलटको बारेमा चाहिँ छुट्टै एउटा कलम छ होइन, त्यसलाई पनि तपाईँ रेगुलर अपडेट हेरेर चेक गरेर राख्नुहोस् होइन, त्यहाँ के अपडेट आइराखेको छ त्यो तपाईँले रेगुलर हेर्न सक्नुहुन्छ। ओके, वान्स जस्ट बिफोर द समर त्यहाँ हेर्न सक्नुहुन्छ। त्यस साथसाथै तपाईँले चाहिँ अनि यो रुरल एन्ड नर्दर्न इमिग्रेसन पाइलट प्रोग्राम छ, यसको प्रत्येक कम्युनिटी छ नि हो, त्यो प्रत्येक कम्युनिटीले 1 by 1 क्लिक गर्दै हेरेर राख्नुहोस् होइन, त्यसमा पनि के अपडेट आइरहेको हुन्छ, भ्याकेन्सी नयाँ भ्याकेन्सी आएको कुन भ्याकेन्सी आएको छ त तपाईँ चेक गरेर राख्नुहोस्। ओके, सो यु हेभ टु बी अपडेट, यु हेभ टु बी प्रोएक्टिभ अलराइट इन अल दिस काइन्ड अफ म्याटर्स। ओके, अरूमाथि डिपेन्ड मात्र भएर बस्ने होइन, म माथि होइन सरले आएर भन्नुहुन्छ सरले अपडेट गराउनुहुन्छ भनेर चाहिँ मेरो माथि मात्रै डिपेन्ड भएर बस्ने पनि होइन, किनकि म पनि आफ्नो काममा बिजी भएर आएको हुनसक्छु या मैले पनि नोटिस गर्न ढिलो हुनसक्छ होइन, भिडियो बनाउन ढिलो पनि हुनसक्छ। सो यु गाइज हेभ टु बी भेरी एक्टिभ अन द्याट थिङ्स। ओके, अलराइट, अब म हजुरहरूलाई यो एग्रिकल्चर वर्कमा होइन कुन कुन एनओसी टप जब कुन कुन हो, कुन कुन क्याटेगोरीमा बढी डिमान्ड हुन्छ है, यसको बारेमा हजुरहरूलाई जानकारी दिनेछु। Have a look at this slideshow. So guys, those are the top jobs, top NOCs, र यदि तपाईँहरू यस क्याटेगोरीभित्र पर्नुहुन्छ भने चाहिँ तपाईँहरूको चान्स धेरै हुन्छ, किनकि यो क्याटेगोरीको डिमान्ड बढी छ। ओके, अब यस बाहेक अरूको पनि डिमान्ड हुन्छ होइन, त्यसमा पनि तपाईँ फेरि योलाई मात्रै डिमान्ड छ अरूको डिमान्ड छैन भनेर चाहिँ नसोच्नु होला। यो अहिले मैले देखाएको चाहिँ यो चाहिँ टप एनओसिस हो होइन, यस बाहेक पनि अरूको पनि डिमान्ड हुन्छ, त्यस कारणले तपाईँले चाहिँ रेगुलर तपाईँको जुन यो प्रोग्राम छ, प्रोग्रामको रिक्वायरमेन्ट छ त्यो हेरेर राख्नु होला। ओके ओके, नाउ अब कुरा गरौँ जुन मान्छेहरूले एग्रिकल्चर सम्बन्धी मास्टर्स डिग्री गर्नुभएको छ या तपाईँको एउटा टेक्निकल विषय लिएर पढ्नु भएको छ भने तपाईँहरूको लागि के छ भन्दाखेरि तपाईँहरूले कुनै एउटा यो एग्री फुड पाइलट प्रोग्राम जुन छ नि समर यो आउने महिना कुर्नै पर्ने जरुरी छैन। ओके, तपाईँहरूले चाहिँ एनी टाइम तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ थ्रु एक्सप्रेस एन्ट्री। त्यसको लागि के हुनु पर्यो भन्दाखेरि तपाईँसँग मास्टर्स डिग्री, किनकि मास्टर्स डिग्री मैले भन्नको कारण के भन्दाखेरि तपाईँको चान्स होस् भनेर, हुन त तपाईँ ब्याचलरवालाले पनि अप्लाई गर्न सक्छ नसक्ने होइन, तर मास्टर डिग्री भइदियो भने तपाईँको चाहिँ फुल पोइन्ट आउँछ तपाईँको एजुकेसनमा। ओके, साथमा तपाईँको आइएल्समा तपाईँको कम्तीमा पनि अहिलेको जुन यो कम्पिटिसन अनुसार छ नि त्यसमा चाहिँ तपाईँको आइएल्समा 8 इच बेन्ड स्कोर 8 हुन पर्यो। तपाईँ यदि 8 ल्याउन सक्नुहुन्छ भने चाहिँ देन यु हेभ अ गुड चान्स। ओके, किनकि तपाईँको सिआरएस जुन स्कोर छ नि तपाईँको 471 क्रस हुन पर्यो। 471 क्रस हुनका लागि त्यही भएर मास्टर डिग्री चाहियो, तपाईँको आइएल्समा 8 एन्ड एबभ हुन पर्यो स्कोर, तपाईँको उमेर 30 वर्षभन्दा कम्तीमा हुन पर्यो, 30 वर्ष माथि छ भने हुँदैन होइन, तपाईँले बिहा गरेको हुन पर्यो र तपाईँको श्रीमती या तपाईँको श्रीमानले पनि के अरे ब्याचलर पढेको हुन पर्यो होइन, ब्याचलरभन्दा माथि पढेको हुन पर्यो र उसले पनि आइएल्स गरेको हुन पर्यो। आइएल्समा उसको कम्तीमा पनि 7 भन्दा माथि स्कोर आउन पर्यो, कम्तीमा 7 भन्दा माथि स्कोर। यदि 8 आएको छ भने चाहिँ ठिकै हो, धेरै राम्रो, कम्तीमा 7 पनि इच बेन्ड 7 स्कोर आएको हुन पर्यो। यदि यो सम्पूर्ण कुरा मिट हुन्छ भने तपाईँको 101% तपाईँको के अरे 471 भन्दा माथि स्कोर आउँछ र तपाईँको आइटी आउने चान्स पनि 99.9% स्योर हुन्छ। सो दिस इज द क्यालकुलेसन। अब तपाईँले आफै विचार गर्नुहोस्, ल्याउन सक्नुहुन्छ, क्यान यु, सक्नुहुन्न भने चाहिँ मेहनत गर्न पर्यो। तपाईँले चाहिँ तपाईँको मास्टर डिग्री छ, तपाईँको एक्सपिरियन्स 3 वर्षको भन्दा माथि हुन पर्यो है, 1 वर्षको एक्सपिरियन्सले पुग्दैन, 3 वर्ष कम्तीमा 3 वर्षभन्दा माथिको एक्सपिरियन्स हुन पर्यो त्यही सम्बन्धी फिल्डमा, त्यही एनओसीमा जुन विषय तपाईँले पढ्नु भएको छ। ओके, र त्यो 3 वर्षभन्दा पुरानो एक्सपिरियन्स हुन भएन, रिसेन्ट 3 years एन्ड हियर आफ्टर। ओके, यो एक्सपिरियन्स हुन पर्यो। तपाईँले कुनै पनि बेला तपाईँले चाहिँ एक्सप्रेस एन्ट्री अप्लाई गर्न सक्नुहुन्छ र तपाईँले अप्लाई गर्ने एक्सप्रेस एन्ट्रीको स्किल वर्करमा है, स्किल प्रोफेसनल क्याटेगोरीमा अप्लाई गर्ने हो, स्किल ट्रेड क्याटेगोरीमा अप्लाई गर्ने होइन। यस विषयमा तपाईँको कन्फ्युजन भयो, तपाईँले भनौँ न कन्फ्युज हुनुहुन्छ कसमा अप्लाई गर्ने, कसरी अप्लाई गर्ने हो भने चाहिँ तपाईँ भनौँ कन्फ्युज हुनुभयो चाहिँ नि यु क्यान आस्क मी। ओके, तपाईँको आफ्नो एउटा सिभी बायोडाटा मलाई सेन्ड गरिदिनुहोस् होइन, मलाई जानकारी गराउनुहोस्, म तपाईँलाई गाइड गरिदिन्छु कि कुन क्याटेगोरीमा अप्लाई गर्ने हो तपाईँले चाहिँ, किनकि एक्सप्रेस एन्ट्री पनि 3टा क्याटेगोरी हुन्छ होइन, तपाईँले प्रोफेसनल ट्रेड र तपाईँको चाहिँ यहाँको अकुपेसन क्लास भनिन्छ, क्यानाडाको अकुपेसन क्लास एक्सपिरियन्स क्लास हुन्छ। अब तपाईँको कुन अप्लाई गर्ने भने कन्फ्युजन भयो भने चाहिँ यु क्यान आस्क मी। ओके, आई विल गाइड यु थ्रु। अलराइट गाइज, सो यो भयो तपाईँको टेक्निसियनहरूको लागि। अब टेक्निसियनमा भन्दाखेरि तपाईँको चाहिँ अब तपाईँको फुड क्वालिटी कन्ट्रोल पनि हुन्छ,
क्याटेगोरी त्यहाँ पनि पर्न जान्छ। तपाईँको भेट डक्टर्स पनि हुन्छन्, तपाईँ मेडिकल के अरे एनिमल्स मेडिकल रिसर्च टिम पनि हुन्छ होइन। तपाईँको अब के छ क्वालिटी तपाईँको एज ए फिल्डमा भनौँ न माइक्रोबायोलोजी पनि छ, अरू कुरा पनि धेरै कुरो आउँछ होइन। यो सबै क्याटेगोरी पर्न जान्छ तपाईँको प्रोफेसनल क्याटेगोरीमा। ओके, सो चेक फर्स्ट अफ अल तपाईँलाई के गर्नु पऱ्यो, तपाईँको आफ्नो एनओसी चेक गर्नुहोस्, तपाईँको फिल्ड अनुसार तपाईँको कुन एनओसी हो, एनओसी कोड चेक गर्नुहोस्, एन्ड देन यु सी वेदर यो एनओसी इज क्वालिफाइड इन द प्रोग्राम अर नट। ओके, एक्सप्रेस एन्ट्रीमा तपाईँको 500 लगभग 500वटा एनओसीलाई एक्सेप्ट गरेको छ, त्यस 500 एनओसी भित्र तपाईँको एनओसी पर्छेको पर्दैन। अलराइट, इफ इट्स देयर देन यु क्यान अप्लाई एट एनी टाइम। ओके गाइस, ओके साथीहरू, आजलाई यति नै। थ्याङ्क यू भेरी मच फर वाचिङ माई video and taking your good time. I will see you probably in the next video if I get a good time. Okay, and otherwise I will definitely make a video anyways, not next Tuesday but any other days. All right, अरू कुनै जानकारी बुझ्न पनि छ, सोध्न पनि कुरा छ भने चाहिँ you can ask me in the comment, and I will try my best to give you reply of all your comments. है त कहिले कहिले व्यस्तताको कारणले मैले दिन पनि नसकौँला होइन। So for that I apologize right now, but I will try my best. Okay guys, I will see you in the next video, and until then take care, have a good day, bye bye.